नमस्कार, भक्ति दर्शन समाचार में स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल वैशाख महीना को 22 गते बिहीबार, नरनाम संवत्सर सूर्य उत्तरायण बसंत ऋतु वैशाख शुक्ल पक्ष को चतुर्थी तिथि। चतुर्थी तिथि 7:45 उपरांत पंचमी तिथि। चंद्रमा मिथुन राशि में। ईस्वी संवत 2022 मे महीना को 5 तारीख, शक संवत 1944 र नेपाल संवत 1142। आज सूर्यदेव बिहान 5:24 में र सूर्यास्त साँझ 6:39 में। सर्वप्रथम अहिले समका प्रमुख समाचार। आदिगुरु शंकराचार्य जयंती आज विश्वभर छरि रहेका वैदिक सनातन धर्मावलम्बीहरूले धूमधाम का साथ मनाउँदै वैदिक सनातन धर्म को पुनर्स्थापना में महत्वपूर्ण योगदान दिनुभएका श्री शंकराचार्य को जन्म जयंती का अवसर में विभिन्न मठहरूमा विशेष कार्यक्रम को आयोजना। समय सापेक्ष धर्म को वैज्ञानिकीकरण का लागि शंकराचार्य को युगान्तकारी देन, भारत में हिंदू धर्म लोप हुँदै गएको अवस्थामा उहाँकै कारणले हिंदू धर्मले फेरि आफ्नो वैभव प्राप्त गरेको भनाई। आज रामानुजाचार्य जन्म जयंती। वैदिक सनातन धर्मावलम्बीहरूले विभिन्न कार्यक्रम को आयोजना करी उहाँमा आफ्नो श्रद्धा तथा सम्मान प्रकट करदै, हाल को चेन्नई नजिक को एउटा सामान्य परिवार में जन्मिनु भएका उहाँका योगदानहरू सनातन दर्शन में सदैव यादगार र पूजनीय। गोरखा स्थित गोरखनाथ गुफा में जेठ 2 गतेदेखि 12 गतेसम्म 1,925,000 रोट महोत्सव गरिदै, महोत्सव में लगने खर्च हरेक वर्ष शक्ति केन्द्र साधक साधिका भक्तजन र स्थानीय समाजसेवी संघ संस्थाबाट स्वैच्छिक रूप में संकलन गरिने। रोट गोरखनाथलाई सबैभन्दा बढी मन पर्ने भएकाले रोट चढाएर खुशी बनाउन सकेमा विश्वमा कुनै संकट आदि नपर्ने धार्मिक विश्वास। पूर्वी तराई का आदिवासी धिमाल जाति को वेशभूषा का रूप में परिचित पेटानी लोप हुँदै, पछिल्ला वर्ष महिलाले पेटानी संरक्षण गर्दै पेटानी बुन्न आवश्यक पर्ने कच्चा पदार्थ को बजार मूल्य उच्च हुनु र लागत अनुरूप मूल्य नपाउने समस्या हुँदा यस घरेलू उद्योग व्यवसायीकरण हुन नसकेको उद्यमीको भनाई। कोरोना महामारी का कारण थलिएको पर्यटन क्षेत्र तंग्रिदै सन् 2022 को पहिलो चौमासिक में पर्यटक आवागमन अघिल्लो वर्ष को सोही अवधि भन्दा 160% ले बढेको पर्यटन बोर्ड द्वारा जानकारी। अब समाचार विस्तारमा। आदिगुरु शंकराचार्य जयंती आज विश्वभर छरिएर रहेका वैदिक सनातन धर्मावलम्बीहरूले धूमधाम का साथ मनाइरहेका छन्। वैदिक सनातन धर्म को पुनर्स्थापना में महत्वपूर्ण योगदान दिनुभएका श्री शंकराचार्य को जन्म जयंती का अवसर में विभिन्न मठहरू में विशेष उत्सव का साथ पूजा आजा सहित विभिन्न कार्यक्रम करी मनाइदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पंचमी का दिन वहाँ को जन्म जयंती मनाउने गरिएको हो। शंकराचार्य को जन्म ईसा पूर्व 788 में भएको थियो भने मृत्यु 920 में भएको थियो। धार्मिक मान्यता अनुसार शंकराचार्यलाई आदिदेव भगवान शिव शंकर का अवतार मानिन्छ। एक पौराणिक श्रुति अनुसार शंकराचार्य का पिता शिव गुरु को विवाह विशिष्टा देवीसँग भएको थियो, तर उनीहरूका सन्तान भएका थिएनन्। शिव गुरुले सन्तान प्राप्ति को इच्छा पूरा गर्न श्रद्धापूर्वक भगवान शिव को तपस्या में लीन भएका थिए। उक्त तपस्या का प्रभावले भोले शंकरले शिवगुरुलाई सपनामा दर्शन दिनुभई वरदान माग्न भन्नुहुन्छ। शिवगुरुले दीर्घायु र सर्वज्ञ पुत्र प्राप्ति को वरदान मागेपछि भगवान शिवले सर्वज्ञ व्यक्ति दीर्घायु नहुने र दीर्घायु व्यक्ति सर्वज्ञ नहुने भएकाले कुनै एक मात्र माग्न भनेपछि शिवगुरुले सर्वज्ञ पुत्र प्राप्ति को वरदान माग्नुहुन्छ। शिवजीले पनि सर्वज्ञ पुत्र प्राप्ति हुने वरदान दिँदै उक्त पुत्र का रूप में स्वयं आफ्नो जन्म हुने कुरा बताएपछि यसरी शिव गुरु का परिवार में विशिष्टा देवीले पुत्र का रूप में शंकराचार्यलाई जन्म दिनुहुन्छ। तिनै शिवको अवतारका रूपमा जन्मिनु भएका कारण उहाँलाई शंकराचार्य भनिएको हो। पृथ्वीमा जन्म भएका सिद्ध पुरुषहरूको सूचीमा जगतगुरु शंकराचार्यको नाम अग्रणी स्थानमा आउँछ। शंकराचार्य सामान्य बालक हुनुहुन्थ्यो। उहाँले 7 वर्षकै उमेरमा वेदको पूर्ण अध्ययन गर्नुभएको थियो भने 12 वर्षमा सर्वशास्त्र पढ्नु भएको मानिन्छ। यसै कारण उहाँ आदिगुरु शंकराचार्यका नामबाट प्रसिद्ध हुनुभएको थियो।
केरलाको कलाडीमा करिब 1500 वर्ष अघि उहाँको जन्म भएको बेला भारतमा हिन्दू धर्म लोप हुँदै गएको थियो। बौद्ध धर्मले तीव्र गतिमा आकार लिइरहेको थियो। उहाँकै कारणले हिन्दू धर्मले फेरि आफ्नो वैभव प्राप्त गर्छ र जगतगुरु शङ्कराचार्यको मार्गदर्शन अनुरूप नै सनातन दर्शनमा बौद्ध दर्शनलाई समावेश गर्दै एउटा समावेशी दर्शनको सुरुवात हुन्छ। उहाँले अद्वैत दर्शनको प्रचार गर्दै भारतीय उपमहाद्वीपभरि यात्रा गर्नुभएको थियो। उहाँका अनुसार सबै कुरा परम वा ब्रह्मको विस्तार थियो। समय सापेक्ष धर्मको वैज्ञानिकीकरणका लागि शङ्कराचार्यको युगान्तकारी देन छ। भारतवर्षका आधुनिक धर्म संस्थापक शङ्कराचार्यबाट प्रतिपादित अद्वैत दर्शन सूत्र र सिद्धान्तहरू अझै पनि धर्मशास्त्रहरूमा कालजयी वचन बनेका छन्। उहाँकै प्रयत्नबाट वैदिक सनातन हिन्दू धर्मको संरक्षण भई हिन्दू नवचेतनाको रक्त सञ्चार गरिएको थियो। शङ्कराचार्य अद्वैत वेदान्तका संस्थापक हुनुहुन्छ। श्री शङ्कराचार्यले नेपालसहित सम्पूर्ण हिमवत् खण्डमा महत्त्वपूर्ण भ्रमण गरेको पौराणिक प्रमाणहरू रहेका छन्। भारत केरलाको कलाडीमा जन्मिनुभएका शङ्कराचार्य केवल 32 वर्ष को आयुसम्म मात्र बाँचेको पाइन्छ। यसबीचमा हजारौँ वर्षमा गर्न नभ्याइने कार्य शङ्कराचार्यबाट भएको पाइन्छ। शङ्कराचार्यले केवल 8 वर्षको उमेरमा गुरुको खोजीमा हजारौँ किलोमिटर पर नर्मदा खोलाको किनारसम्म यात्रा गरेको र गोविन्द पादा गुरुसँग दीक्षा लिएको पाइन्छ। नर्मदा तटको 4 वर्षको बसाइमा शङ्कराचार्यले वैदिक ज्ञान र साधनामा उच्च बिन्दु हासिल गरेको पाइन्छ। भारतवर्षका 4 कुनामा 4 मठहरू स्थापना गरेर सनातन धर्मको संस्थागत रक्षार्थ शङ्कराचार्यले गरेको संरचना अझै कायम छ। भारतवर्षको लम्बाइ र चौडाइ हुने गरी शङ्कराचार्यले सबैजसो भूभागमा गएर दीक्षा दिने र त्यहाँ भएका अन्य विद्वानसँग शास्त्रार्थ गर्ने गरेको पाइन्छ। यस क्रममा अन्य धर्म र दर्शनमा गएकाहरूलाई पनि सनातन धर्ममा फर्काउने पावन कार्य शङ्कराचार्यले नै गरेको इतिहास छ। शङ्कराचार्य एउटा असल कवि पनि हुनुहुन्छ। सौन्दर्य लहरी, शिवानन्द लहरी, निर्वाण सलकम लगायत थुप्रै भक्तिपूर्ण कविताहरू शङ्कराचार्यका देन हुन्। उहाँको 10 उपनिषद्, ब्रह्मसूत्र, श्रीमद् भागवत गीता लगायत ग्रन्थको व्यापक विवेचनासहित भाष्य गर्नुभएको थियो। यसै गरी वैदिक सनातन धर्मका बारेमा भारतवर्षका कुना कुनामा व्याख्या गर्दै हिँड्नुभएको भनाइ छ। उहाँले 4 मठको स्थापना गर्नुभएको थियो, जसमा श्रृङ्गेरी, गोवर्धन, शारदा र ज्योतिर्मठ रहेका छन्। यी मठले क्रमशः यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेदको प्रतिनिधित्व गर्छन्। आज रामानुजाचार्य जन्म जयन्ती। वैदिक सनातन धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी उहाँमा आफ्नो श्रद्धा तथा सम्मान प्रकट गरिरहेका छन्। रामानुजाचार्य हिन्दू धर्ममा एक विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो। हालको चेन्नई नजिकको एउटा सामान्य परिवारमा जन्मिनुभएका उहाँका योगदानहरू सनातन दर्शनमा सदैव यादगार र पूजनीय रहेका छन्। भक्ति अभियानका अभियन्ता रामानुजाचार्य वैष्णव धारका मार्गदर्शक मानिनुहुन्छ। यस्तै रामानुजाचार्य संस्कृतका प्रकाण्ड विद्वान पनि हुनुहुन्थ्यो। उहाँले वास्य, ब्रह्मसूत्र र खुद भागवत गीता पनि संस्कृतमा लेख्नु भएको छ। रामानुजाचार्यका गुरु यादव प्रकाश अद्विता वेदान्तका अनुयायी हुनुहुन्थ्यो। अद्विता वेदान्त आदि गुरु शङ्कराचार्यले सुरुवात गरेको दर्शन हो। पछि आफ्नो गुरुसँग मतभेद भएपछि तामिल अलवर परम्पराअनुसार रामानुजाचार्यले नाथमुनि र यमुनाचार्य सम्प्रदायको अनुसरण गर्नुभएको थियो। उहाँले श्री सम्प्रदायको उत्थानमा श्री भाष्य, गद्यत्रय आदि ग्रन्थको रचना गर्नुभएको थियो। उहाँले सदैव यस्ता भक्तहरूको सङ्गत गर जसको चित्त भगवान्को श्री चरणमा लागेको होस् र आफ्नो गुरुको समान तिनीहरूको सेवा गर, सदैव वेदादि शास्त्रहरूको एवं महान वैष्णवहरूलाई शब्दहरूमा पूर्ण विश्वास राख्न, काम क्रोध एवं लोभ जस्ता शत्रुहरूदेखि सदैव सावधान रहनु, आफ्नो इन्द्रियहरूको दास नबन्नु, भगवान श्री नारायणको पूजा गर्नु र हरिनामलाई एकमात्र आश्रय सम्झेर त्यसमा आनन्दको अनुभव गर भन्ने उहाँको सिद्धान्त थियो। यसै गरी उहाँले यमुनाचार्यलाई 3 वचन दिनुभएको थियो, जसमा अज्ञान मोहित मानिसहरूलाई नारायणको चरण कमलको अमृत वर्षा र शरणागतिमा गए सर्वदा निर्विशेषवाददेखि रक्षा गर्ने, मानिसको रक्षाको लागि समस्त अर्थ सङ्ग्रह गरेर मङ्गलमय परमतत्व ज्ञान प्रतिपादक
श्री भाष्यको रचना गर्छु र जुन पराशर मुनिले मानिसहरूप्रति दयावश जीव ईश्वर जगत उनका स्वभाव तथा उन्नतिको उपाय स्पष्ट रूपले सम्झाउँदै विष्णु पुराणको रचना गरेमा त्यो ऋण शोधन गर्नको लागि कुनै दक्ष एवं महान भक्त शिष्यलाई उनको नाम दिनेछु भन्ने लगायत रहेको थियो। गोर्खास्थित गोरखनाथ गुफामा ज्येष्ठ 2 गतेदेखि 12 गतेसम्म 125,000 रोट महोत्सव हुने भएको छ। सिद्धाश्रम शक्ति केन्द्रले 19 रोट महोत्सव गर्न लागेको केन्द्रका केन्द्रीय अध्यक्ष रामजी हरियालले पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको हो। गुरु गोरखनाथ प्रकट भएको दिनको रूपमा हरेक वर्ष सिद्धाश्रम शक्ति केन्द्रले वैशाख पूर्णिमादेखि 11 दिनसम्म रोट महोत्सव गरेर रोट अर्पण गर्दै आएको छ। गोर्खा दरबारमा सञ्चालन हुने रोट महोत्सव विगत 2 वर्षदेखि कोरोनाका कारण खासै उल्लासमय हुन सकेको थिएन। 2 वर्षसम्म नित्य पूजा अन्तर्गत रोट चढाइएको थियो। अहिले भने कोरोनाको त्रास कम भएकाले भक्तजनको उल्लेख्य उपस्थिति रहने केन्द्रका अध्यक्ष अर्यालको भनाइ छ। कोभिडका बेला गोर्खा स्थानीयको सहयोगमा रोट महोत्सव सफल भएको र अब पनि रोट महोत्सव सफल बनाउन सबैको साथ सहयोग चाहिएको अध्यक्ष अर्यालको भनाइ छ। यो पटक 20-25,000 भक्तजन रोट महोत्सवमा सहभागी हुने अपेक्षा आयोजकको छ। महोत्सव गर्न लाग्ने खर्च हरेक वर्ष शक्ति केन्द्र साधक साधिका भक्तजन र स्थानीय समाजसेवी सङ्घ संस्थाबाट स्वैच्छिक रूपमा सङ्कलन गरिने केन्द्रले जनाएको छ। गोरखनाथ र गोरखकाली मन्दिर परिसरमा भजन कीर्तन पूजा पाठ गरेर 100 भक्तजनको उपस्थितिमा रोट महोत्सव हुने सिद्धाश्रम शक्ति केन्द्र सम्पर्क कार्यालय गोर्खाले जनाएको छ। रोट महोत्सवले गोर्खाको धार्मिक पर्यटनको विकासमा मदत पुग्ने ज्येष्ठ नागरिक सङ्घका अध्यक्ष मोहनलाल श्रेष्ठ बताउनुहुन्छ। गोरखनाथ मन्दिरका मुख्य पुजारी प्रदीपनाथ योगीले रोट महोत्सव गोर्खाको उत्सव भएको बताउँदै यसले मानिसमा आध्यात्मिक चिन्तनको विकास समेत गराएको बताउनु भएको छ। रोट महोत्सवमा आउने भक्तजनलाई सिद्धाश्रम शक्ति केन्द्रले खाना बस्न निःशुल्क व्यवस्था समेत गर्ने भएको छ। रोट गोरखनाथलाई सबैभन्दा बढी मनपर्ने भएकाले रोट चढाएर खुसी बनाउन सकेमा विश्वमा कुनै सङ्कट आदि नपर्ने धार्मिक विश्वास छ। पहिलो दिन ज्येष्ठ 2 गते बाजागाजासहित गोरखनाथ बजारबाट गोरखनाथ मन्दिरसम्म रथयात्रा गरिने बताइएको छ। चामल तथा गहुँ जौ पिठोमा जाइफल काजु ल्वाङ सुकमेल दाखचिनी खुदो नरिवल किसमिस लगायत 52 थरीका शक्तिवर्धक मसला आदि मिसाएर पकाई रोट बनाउने नियम छ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्वी तराईका आदिवासी धिमाल जातिको वेशभूषाका रूपमा परिचित पेटानी लोप हुँदै गएको छ। विशेष गरेर धिमाल महिलाको मुख्य पोसाक पेटानी पछिल्लो समय लोप हुँदै गएको हो। कुनै समय पेटानी लगाउने पर्ने धिमाल समुदायको युवतीमा पनि पश्चिमा संस्कृतिले महत्त्व पाउन थालेसँगै पछिल्ला दिनमा आएर आफ्नै समुदायभित्र यसको महत्त्व घट्दै जान थालेको बताइएको छ। संस्कृतिजन्य प्राचीन पहिरन लोप हुँदै गएपछि आफ्नो पहिरनको संरक्षण समर्थन समेतमा जोड दिँदै आएको पाइएको छ। दमक 10 पछिल्ला वर्ष त्यहाँका जाङ्रिला महिलाले पेटानी संरक्षण गरिआएका छन्। उनीहरूले घरमै घरेलु उद्योगका रूपमा पेटानी तयार गरिआएको बताएका छन्। करिब 2 अघिबाट पेटानी बन्दै आएकोले त्यस सिपलाई अहिले पनि निरन्तरता दिँदै आएको हो। धिमाल समुदायमा अहिले पनि पेटानीको माग धेरै रहेको छ। तर पेटानी बुन्न आवश्यक पर्ने कच्चा पदार्थको बजार मूल्य उच्च हुनु र लागत अनुरूप मूल्य नपाउने समस्या नहुँदा यस घरेलु उद्योग व्यवसायीकरण हुन नसकेको उद्यमीको भनाइ छ। एउटा पेटानी तयार गर्न 3 लाग्ने गरे पनि ती पेटानी बिक्रीका लागि बजार समेत अभाव भएको र प्रति थान 2,000 बिक्री गर्न बाध्य भएका छन्। पेटानीको महत्त्व बुझेपछि विगत 1 फुर्सदको समयमा पेटानी बुन्न थाल्दै आउनुभएका उद्यमी आफ्नै समुदायभित्र पेटानीको बजार राम्रो भएकाले त्यसतर्फ आकर्षित भएको बताउँछन्। यो समुदायमा शुभ कार्य विवाह लगायतका उत्सव तथा पर्वमा पेटानीलाई अनिवार्य जस्तै मानिन्छ। 2 अघि गाउँमै सिकेको सिपबाट अहिले पेटानी बुन्न उत्साह थपिदिएको बताइएको छ। झापा मोरङ र सुनसरीमा बसोबास गर्दै आएका धिमाल जातिका संस्कृतिजन्य पहिरन पेटानी लगायत वेशभूषाको संरक्षण र समर्थन गर्न संस्थागत रूपमा सहयोग पुर्याउँदै आएको धिमाल जातीय विकास संस्थाका केन्द्र अध्यक्ष लोकबहादुर धिमालले बताउनु भएको छ।
कोरोना महामारी का कारण थलिएको पर्यटन क्षेत्र तंग्रिँदै गएको छ। सन् 2022 को पहिलो चौमासिक में पर्यटक आवागमन अघिल्लो वर्ष को सोही अवधि भन्दा 160% ले बढेको पाइएको छ। अप्रिलमा मात्रै हवाई मार्गबाट 58,300 पर्यटक नेपाल भित्रिएका छन्। यो सन् 2019 को तुलनामा 53% बढी हो। कोभिड महामारी नियन्त्रणतिर जानु करिब 90% नेपालीले कोरोना विरुद्धको खोप लगाइसक्नु जस्ता कारणले गर्दा पर्यटनमा सुधार भएको पर्यटन बोर्डले जनाएको छ। 2020 देखि अड्किएका पर्यटन आउन थालेको पर्यटन बोर्डका प्रवक्ता मणिराज लामिछाने बताउनुहुन्छ। उहाँका अनुसार अहिले विश्व बजारमा रिभेन्ज टुरिज्म प्रतिशोध भ्रमणको प्रवृत्ति देखिन्छ। 2 वर्ष घरमा थुनिएका पर्यटक बाहिर निस्कन आतुर भएकाले पर्यटनमा थप सुधार हुँदै जाने लामिछानेको भनाइ छ। हालकै अवस्थामा पर्यटक आए 2023 सम्ममा पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्कने बोर्डले जनाएको छ। अप्रिलमा 22,477 भारतीय पर्यटक नेपाल आएको जनाइएको छ। चीनबाट आउनेको संख्या 231 सीमित भएको छ। भारत, अमेरिका, क्यानाडा, फ्रान्स, बेलायत, अस्ट्रेलियाबाट धेरै पर्यटक आएको पाइएको छ। यी नेपालका पुरानै गन्तव्य मुलुक हुन्। बोर्डले आयोजना गरेका मेला, गोष्ठी, सामाजिक प्लेटफर्ममा प्रचार प्रसारका कार्यक्रमले पर्यटन सुधार्न ठूलो भूमिका खेलेको छ। पर्यटक संख्या बढेसँगै होटल पनि भरिभराउ हुन थालेका छन्। आन्तरिक पर्यटकले धानेको होटल उद्योगमा अहिले आन्तरिक र बाह्य पर्यटक 50-50% अनुपातमा रहेको होटल सङ्घले जनाएको छ। सगरमाथा आरोहण गर्नका लागि 2022 को पहिलो सिजनमा 312 जनाले अनुमति लिएका छन्। वसन्त ऋतुमा करिब 900 जनाले विभिन्न हिमाल आरोहणका लागि अनुमति लिएको र त्यसबाट करिब 47 करोड रुपियाँ रोयल्टी उठेको पर्यटन विभागका पर्वतारोहण शाखाका निर्देशक श्री प्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आद्य गुरु शंकराचार्य जयंती आज विश्वभर छरिरहेका वैदिक सनातन धर्मावलम्बीहरूले धूमधाम का साथ मनाउँदै वैदिक सनातन धर्म को पुनर्स्थापना में महत्वपूर्ण योगदान दिनुभएका श्री शंकराचार्य को जन्म जयंती का अवसर में विभिन्न मठहरूमा विशेष कार्यक्रम को आयोजना। समय सापेक्ष धर्म को वैज्ञानिकीकरण का लागि शंकराचार्य को युगान्तकारी देन। भारतमा हिन्दू धर्म लोप हुँदै गएको अवस्थामा उहाँकै कारणले हिन्दू धर्मले फेरि आफ्नो वैभव प्राप्त गरेको भनाए। आज रामानुजाचार्य जन्म जयन्ती वैदिक सनातन धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी उहाँमा आफ्नो श्रद्धा तथा सम्मान प्रकट गर्दै हालको चेन्नई नजिकको एउटा सामान्य परिवारमा जन्मिनुभएका उहाँका योगदानहरू सनातन दर्शनमा सदैव यादगार र पूजनीय। गोरखा स्थित गोरखनाथ गुफा में जेठ 2 गतेदेखि 12 गतेसम्म 1,925 रोट महोत्सव गरिदै महोत्सव में लगने खर्च हरेक वर्ष शक्ति केन्द्र साधक साधिका भक्तजन र स्थानीय समाजसेवी संघ संस्थाबाट स्वैच्छिक रूप में संकलन गरिने। रोट गोरखनाथलाई सबैभन्दा बढी मन पर्ने भएकाले रोट चढाएर खुशी बनाउन सकेमा विश्वमा कुनै संकट आदि नपर्ने धार्मिक विश्वास। पूर्वी तराई का आदिवासी धिमाल जाति को वेशभूषा का रूप में परिचित पेटानी लोप हुँदै पछिल्ला वर्ष महिलाले पेटानी संरक्षण गर्दै पेटानी बुन्न आवश्यक पर्ने कच्चा पदार्थ को बजार मूल्य उच्च हुनु र लागत अनुरूप मूल्य नपाउने समस्या हुँदा यस घरेलू उद्योग व्यवसायीकरण हुन नसकेको उद्यमीको भनाई। कोरोना महामारी का कारण थलिएको पर्यटन क्षेत्र तंग्रिँदै सन् 2022 को पहिलो चौमासिक में पर्यटक आवागमन अघिल्लो वर्ष को सोही अवधि भन्दा 160% ले बढेको पर्यटन बोर्ड द्वारा जानकारी। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।